पछाडि भने जुजिया कन्टेन्ट बनायो साइकलतिर जाने भन्ने हो कतिलाई भयो नि यसलाई खासमा बेच्नु पर्यो भने कतिमा बेच्नुहुन्छ त्यो भए 1000 पुगेछ नि त पुगेन यो पोरी छ किन्छ भन्छ त घेरा म थिइन डेरा यो डेरा पनि थिएन डेरा त्यही हुँदो आइथ्यौँ हुनु त त्यही उति बेला आइथ्यौँ यता भेडा सेरा त बनाइनु उता के अरे यो आउँछ नि त ठिक छ यो पनि क्या सानो पनि ट्राई गर्नु त्यति बेला आइथ्यौँ एकचोटि त आइथ्यौँ त्यहाँ अनि कोही थिएन कि गोठै कोही थिएन दिउँसो आइथ्यौँ फर्किन आइथ्यौँ कि जानेनौ नजानेर चाहिँ म एक्लै जानु पर्यो ज्ञान जानु पर्यो कि नज्ञान जानु पर्यो त्यो हरियो बच्चा भेटाएर भन्नुभयो उहाँलाई हुने 5 वर्षमा 6 वर्षमा काठमाडौँबाट हरिया त्यो बच्चा गछ यता भोट्या हुने यता कहाँ लमजुङ हो कि कता त्यहीँ चुङ्री पाल्ने भेडा पाल्ने गर्ने रहेछ त्यो केटो त्यहाँबाट पछि विद्या चापाङे त्यहाँ भिडियो बनाउनु गएछ घर गाउँ के हो भन्दाखेरि मेरो सानै सधैँ यस्तो यस्तो घर पनि त्यहाँ मलाई घर पनि थाहा छैन आमा बुबा पनि थाहा छैन कोही साँगो सुन्दर पनि थाहा छैन त्यसले अलिकति सपना क्या थाहा रहेछ भने यही थियो त गाउँ भन्ने मात्रै थाहा छ भन्ने रहेछ त्यसले त्यहाँबाट त्यसले त्यो गाउँ यसमा 3 गिलास पछि फेरि 2 गिलास अर्कोबाट कसमा ए हाम्रो पवन भन हाम्रो एउटा मसिन थियो यसले मोटो ल्याउँथ्यो एउटा सानो उसमा हुँदो जमिन आज गइजानु म अहिले बिस्तारै खाउँला अनि नापा खानु नापा चाग्नु नि पछि 12 बजे टिक्नुपर्छ म 12 बजे खाना खानुपर्छ भुलगला जिन्दगी छिटो पाठै हिँड्न लाग्यो अरे जिजी गयो गरे सर्ग त आज छान परा यता फटकाउनु पनि के भयो हेर्दा हेर्दा यस्तो त नहेर भिडियोमा कैद होला ल मारेपछि 2000 मुइस पुरस्कार दिनु दे